एक दिवसीय मान्यता प्राप्त नेपालले लज्जास्पद खेललाई निरन्तरता दिँदा आईसीसी विश्वकप लीग टूमा फेरि युएईसँग हारेको छ। युएईसँग हारमा ह्याट्रिक भोग्नुको कारण खराब ब्याटिङ हो। युएईले 10 औं जित निकाल्दा नेपालले भने अहिलेसम्मकै खराब प्रदर्शन गर्यो। युएई 22 अङ्कसहित दोस्रो स्थानमा रहँदा नेपाल मात्र 10 अङ्कसहित लिगको 6 औं स्थानमा छ। आईसीसी विश्वकप लीग दुईमा नेपाल युएईसँग 900 रनले पराजित भएको छ। सन् 2018मा नेपालले ओडीआईको मान्यता पाएपछि नेपालको यो अहिलेसम्मकै खराब प्रदर्शन हो। फेरि पनि नेपाल ब्याटिङमा नै चुकेको छ। नेपाली खेलाडीको प्रदर्शन निराशाजनक रह्यो। युएईलाई हराएर यही सिरिजको पहिलो खेलमा भोगेको हारको बदला लिने मौका नेपाललाई थियो, तर मौका फेरि गुम्यो। टस जितेर कप्तान सन्दीप लामिछानेले फिल्डिङ रोजे। पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 9 विकेट गुमाएर 202 रन बनायो। उसका लागि रोहन मुस्ताफाले अर्धशतकीय पारी खेले, उनले 60 रन बनाए। मोहम्मद वासिमले 33 र चुराग सुरीले 26 रन जोडे। बलिङमा सन्दीप लामिछानेले 3 तथा सोमपाल कामे र करण केसीले 2-2 विकेट लिए। जवाफमा 203 रनको लक्ष्य पछ्याएको नेपाल 35.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 103 रनमा अल आउट भयो। सुरुवात नै खराब रह्यो। ओपनर कुशल भुर्तेल 5 रन र अर्का ओपनर पवन सराफ 2 रनमा तथा दिपेन्द्र सिंह एरी गोल्डेन टकआउट भए। मात्र 8 रन जोड्दा नेपालले 3 विकेट गुमाइसकेको थियो। सुरुवात मात्र होइन, मिडल अर्डर पनि उस्तै निराश रह्यो। कुनै समय पनि नेपाल सम्हालिन सकेन। ज्ञानेन्द्र मल्लले सर्वाधिक 30 रन बनाए। 7 खेलाडीले दोहोरो रन छुन सकेनन् र नेपाल लज्जास्पद नतिजामा पराजित हुन पुग्यो। नेपाल 103 रनमा समेटियो, जुन ओडीआईको अहिलेसम्मकै सर्वाधिक कम योगफल हो। यो नेपालको ओडीआई इतिहासकै खराब हार समेत बनेको छ। यसअघि युएईसँग नै 113 रनको रेकर्ड तोडेर नेपालले खराब प्रदर्शनमा रेकर्ड दर्ज गरेको छ। युएई विरुद्ध त हारमा ह्याट्रिक नै भएको छ। टी20 ग्लोबल क्वालिफायरको पीडादायी हार र त्यसपछि लगत्तै 2 ओडीआईमा नेपालले युएईसँग हार भोगेको छ। हार जित खेलको नियम नै हो, तर निरन्तर र लज्जास्पद हारले नेपाली क्रिकेटको स्तर खस्केको अनुभूति भएको छ। यो लाजमर्दो हारको कारण ब्याटिङ नै हो। पछिल्लो समय खराब सट र गैर जिम्मेवार सटमा खेलाडीहरू आउट भएका छन्। त्यसैले ब्याटिङमा सुधार मात्र होइन, खेलाडीहरू जिम्मेवार बन्न जरुरी देखिएको छ। इतिहासमा गर्विलो खेल खेलेको नेपाल पछिल्लो समय 50 ओभरसम्म पनि क्रिजमा टिक्न सकिरहेका छैनन्। यसले नेपाली क्रिकेटको स्तरलाई छर्लङ्ग पारिरहेको छ। 50 ओभरमा 168 रन जोड्न नसक्नु खराब प्रदर्शनको पराकाष्ठ नै हो। यस्तै प्रदर्शनले नेपालले ओडीआईको साखलाई पनि जिस्काइरहेको छ। यसले निरन्तरता पाए नेपालले सन् 2018मा पाएको ओडीआई मान्यता अब धेरै लामो समय नटिक्ने सङ्केत पनि गरिसकेको छ।